योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर लेबरको बेसिक कन्सेप्ट, एकाउन्टिङ फर लेबरसित जोडिएका फर्मुलाहरूको साथसाथै एकाउन्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामी एकपटक फेरि यही च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूले योभन्दा अगाडिको क्लासमा 2071 क्वेसन नम्बर 6 सम्मका प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भनेदेखि आजको क्लासमा चाहिँ हामीहरू 2070 क्वेसन नम्बर 6 देखि तलका प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। सबैभन्दा सुरुमा मैले यहाँनिर साल लेखिदिइहालेँ ल, कति सालमा आएको क्वेसन भनेर 2070 रहेछ, क्वेसन नम्बर 6 दिएको रहेछ ल। के दिएको छ क्वेसनमा दिएको कुरालाई सुरुमा गिभन तान्दिने, गिभन तान्दिसके पछाडि त हामीले के निकाल्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाइहाल्छौँ। क्वेसनले भनेको छ एजुम द फलोइङ डाटा कन्सर्निङ द अर्निङ अफ अ वर्कर अन्डर हल्से प्रिमियम प्लान भनेको छ क्या। हल्से प्रिमियम प्लान अन्तर्गत कुनै पनि वर्करले गरेको अर्निङ अथवा वर्करले पाएको ज्यालाको इन्फर्मेसन तल दिएको रहेछ। टोटल अर्निङ भन्नु र टोटल वेजेस भन्नु एउटै हो, जो चाहिँ हामीलाई हल्से प्रिमियम प्लान अन्तर्गत दिएको छ। हामीहरूले अगाडिकै क्लासदेखि नै के डिस्कस गर्दै आइरहेका छौँ भनेदेखि हामीहरूलाई यो च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरबाट जम्मा 6 तरिकाबाट टोटल वेजेस निकाल्नु भनेर दिन सक्छ, जसमा पिस रेट सिस्टममा आधारित रहेर टोटल वेजेस निकाल्नु भनेर दिन सक्छ, अर्को टाइम रेट सिस्टममा आधारित रहेर टोटल वेजेस निकाल्नु भनेर दिन सक्छ, अर्को हल्से प्रिमियम प्लान, रोअन प्रिमियम प्लान, गान्टाक्स र टेलर भनेर हो। यसरी 6वटा तरिकाबाट टोटल वेजेस निकाल्नु भनेर दिन सक्छ भनेका थियौँ। अहिले चाहिँ यहाँनिर हल्से प्रिमियम प्लानको कुरा गरेको रहेछ होइन। त्यही भएर टोटल अर्निङ भन्नु र टोटल वेजेस भन्नु एउटै होला। यहाँनिर टोटल अर्निङै भनेर लेखिदिएँ मैले, यहाँनिर अर्निङ, टोटल अर्निङ भन्नु र टोटल वेजेस भन्नु एउटै हो। अन्डर हल्से प्रिमियम प्लान भनेको रहेछ 440 रुपियाँ दिएको रहेछ हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस होइन। अनि ग्यारेन्टेड वेजेस रेट पर आवर भनेको छ नि, प्रति घन्टा 1 घन्टा काम गरे बापत कति पाउँदो रहेछ वर्करले, 40 रुपियाँ पाउँदो रहेछ। यो चाहिँ वेजेस रेट पर आवर। यसरी 1 घन्टाको वेजेस रेट भनेको स्ट्यान्डर्ड रेट हुन्छ, स्ट्यान्डर्ड रेट हुन्छ। स्ट्यान्डर्ड रेटलाई एसआरले डिनोट गरिन्छ। कति दिएको रहेछ स्ट्यान्डर्ड रेट हामीहरूलाई 40 रुपियाँ दिएको रहेछ, ₹40 को 40 लेखिदिने भइहाल्यो होइन। अनि अर्को स्ट्यान्डर्ड प्रिफिक्स फर द जब भनेको छ नि, स्ट्यान्डर्ड क्या कम्पनीले छुट्याइदिएको हुन्छ नि त, कम्पनी अथवा अर्गनाइजेसनले यति समयमा चाहिँ काम सक्नु भनेर छुट्याइदिएको हुन्छ। त्यो चाहिँ स्ट्यान्डर्ड प्रिफिक्स फर द जब क्या, स्ट्यान्डर्डाइज गरिदिएको रहेछ। यति टाइममा चाहिँ काम सक्नु भनेर छुट्याइदिएको रहेछ, 12 घन्टा दिएको रहेछ। यसलाई भनिन्छ स्ट्यान्डर्ड टाइम। स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड टाइम भनेको एसटी भइहाल्यो ल। स्ट्यान्डर्ड टाइम दिएको रहेछ हामीलाई जम्मा 12 घन्टा दिएको रहेछ, 12 घन्टाको 12 घन्टा भइहाल्यो। र यसको आधारमा हामीलाई भनेको छ रिक्वायरमा टाइम टेकन बाई द वर्कर फर द जब, कति टाइम चाहिँ लागेछ त्यो जबको लागि वर्करलाई। अनि बोनस अन बाई द वर्कर, बोनस चाहिँ कति कमाएछ भनेर यो कुरा निकाल्नु भनेको छ हामीलाई। अब यदि क्वेसनमा हामीहरूलाई नि यदि हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस अथवा रोअन प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस दिएको छ भनेदेखि हो त्यसकै फर्मुला लगाइदिने क्या। हल्से प्रिमियम प्लान अन्तर्गतकै फर्मुला लगाएर फेरि हामीले गर्नुपर्ने हुन्छ, त्यहीँबाट हामीलाई चाहिएको कुरा निस्किहाल्छ। यो त हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस दिएको छ नि त, त्यही भएर ना हो टोटल वेजेस अन्डर हल्से प्रिमियम प्लान। हल्से प्रिमियम प्लानमा टोटल वेजेस निकाल्ने फर्मुला के थियो, बेसिक वेजेसमा बोनस जोड्नु पर्थ्यो प्लस बोनस जोडेर गर्नुपर्ने हुन्थ्यो। अब हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस हामीलाई दिएको छ 440 रुपियाँ दिएको छ। बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हुन्थ्यो होइन, प्लस बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गरेर हामीले बोनस निकाल्नुपर्ने हुन्थ्यो हल्से प्रिमियम प्लान अन्तर्गत। अथवा 440 को 440 टाइम टेकन हामीलाई दिएको छैन, इन्टु स्ट्यान्डर्ड रेट हामीलाई दिएको छ 40 रुपियाँ दिएकै छ, प्लस हाफको हाफ भइहाल्यो इन्टु टाइम सेभ भनेर टाइम सेभ पनि हामीलाई दिएको छैन। यो टाइम सेभ भनेको चाहिँ कम्पनीले छुट्याइदिएको स्ट्यान्डर्ड टाइममा माइनस टाइम टेकन घटाइदियो भनेदेखि टाइम सेभ आउँछ, इन्टु स्ट्यान्डर्ड रेट भनेको 40 रुपियाँ भइहाल्यो। और 440 को 440 भइहाल्यो इजिकल टु 40 र टाइम टेकनले 40 टाइम टेकन भइहाल्यो, प्लस यो एकामुनि 2 छ नि, यो इन्टु यो सबै गुणामा छ क्या, त्यही भएर यो 2 ले 40 लाई काट्न पाइन्छ। स्ट्यान्डर्ड टाइम भनेको लेखिदिने, स्ट्यान्डर्ड टाइम भनेको 12 घन्टा दिएकै छ, माइनस टाइम टेकन थाहा छैन हामीलाई, इन्टु 40 लाई 2 ले कति खेप काट्दो रहेछ, 20 खेप काट्दो रहेछ। और 440 इजिकल टु
40 टाइम टेकन बिचमा प्लस छ यो ब्र्याकेट भित्रको दुईटैलाई यो 20 ले गुणा हुन्छ ल 12 दुना 24 एउटा 0 भइहाल्यो माइनस 20 टाइम टेकन हुन्छ यहाँनेरि अथवा यो भनेको 440 यहाँनेरि छँदैछ प्लस 240 यता आउँदा माइनस 240 हुन्छ 40 टाइम टेकनमा 20 टाइम टेकन घटाउँदा 20 टाइम टेकन हुन्छ अथवा 440 मा 240 घटाउँदाखेरि 200 आउँछ यहाँनेरि हैन इजिकल टु 20 टाइम टेकन भइहाल्यो अथवा 200 को 200 भइहाल्यो डिभाइडेड बाइ यो 20 र टाइम टेकन गुणा छ यता आउँदाखेरि भागा भइहाल्यो इजिकल टु टीटी भयो हैन जब यहाँबाट टाइम टेकन कति आउँदो रहेछ टाइम टेकन बराबर 2 एकान 2 200 10 घण्टा हैन एउटा 0 त काटिहाल्यो टाइम टेकन चाहिँ जम्मा कति रहेछ 10 घण्टा रहेछ त्यही कुरा हामीलाई यहाँनेरि निकाल्नु भनेको छ टाइम टेकन बाइ द वर्कर फर द जब जम्मा यो जबको लागि चाहिँ वर्करले कति टाइम लगायो अरे त टाइम टेकन भनेको जब काम गर्नका लागि लागेको समय भन्न खोजेको ल एक नम्बरमा टाइम टेकन ल टाइम टेकन भनेको टीटी टाइम टेकन कति घण्टा लागेको रहेछ 10 घण्टा लागेको रहेछ अब यहाँबाट टाइम सेभ पनि त हामीहरू निकाल्न सक्छौं टाइम सेभ भनेको टीएस टाइम सेभ भनेको चाहिँ जम्मा कति स्ट्यान्डर्ड टाइम कति छुट्याइदिएको छ त्यसमा टाइम टेकन घटाइदियो भने टाइम सेभ आउँछ स्ट्यान्डर्ड टाइम भनेको 12 घण्टामा सक्नु भनेको थियो हैन छुट्याइदिएको भनेको त 12 घण्टा हो नि त 12 घण्टामा टाइम टेकन वर्करले कति घण्टामा सकिदिएछन् 10 घण्टामै सकिदिएछन् भनेदेखि 2 घण्टा चाहिँ टाइम के भएछ सेभ भएछ हो यसरी हामीहरू निकाल्न सक्छौं अर्को 2 नम्बरमा यहाँ हामीलाई निकाल्नु भनेको छ बोनस कति पायो त भनेको छ क्या बोनस अन बाइ द वर्कर भनेको छ वर्करले बोनस कति पायो निकाल्नु भन्दैछ अब बोनस निकाल्नका लागि त हल्से प्रिमियम प्लानबाट गर्दैछौं हल्से प्रिमियम प्लानमा बोनस भनेको त हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट यति हो नि त बोनस भनेको त त्यही भएर त्यति फर्मुला लगाइदिने ल बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट यति हो नि त हाफको हाफ भइहाल्यो इन्टु टाइम सेभ भनेको कति रहेछ बचाएको 2 घण्टा टाइम बचाएको रहेछ इन्टु स्ट्यान्डर्ड रेट भनेको कति दिएको छ घण्टाको 40 रुपैयाँ दिएको छ 40 रुपैयाँ भइहाल्यो हैन अब गर्दाखेरि 2 र 2 काटिहाल्यो बाँकी रह्यो 40 रुपैयाँ 40 एकान 40 भनेको 40 रुपैयाँ चाहिँ बोनस रहेछ अन्डर हल्से प्रिमियम प्लानमा भनेर यसरी हामीहरू निकाल्न सक्छौं किनभने हल्सेको इन्फर्मेसन दिएको छ अब कुन अन्तर्गत चाहिँ बोनस निकाल्नु हल्से कि रोहन केही भनेन भने माथि हल्सेको कुरा गर्दाखेरि हल्से प्रिमियम प्लान अन्तर्गतै के निकाल्दिने बोनस निकाल्दिने यसरी 40 रुपैयाँ पनि आइहाल्यो अब यहाँभन्दा अर्को क्वेसन गर्छौं न हामीहरू 2069 क्वेसन नम्बर 6 को प्रब्लम पनि सल्भ गरिहालौं अनि त्यहाँदेखि उताका प्रब्लम पनि हामीहरू लगातार सल्भ गर्दै जान्छौं 2069 क्वेसन नम्बर 6 को प्रब्लम ल के भनेको छ सुरुमा भनेको कुरालाई गिभन तानिदिने गिभन तानिसके पछाडी त सबै क्वेसन मिलिहाल्छ ल यहाँ हेरौं अब अ वर्कर रिसिभ एन अर्डिनरी डे रेट भनेको रहेछ क्या एक दिनमा पाउँदो रहेछ रुपैयाँ 160 थोरै डिफ्रेन्ट जस्तो क्वेसन भए तापनि यो केही छैन ल कति सजिलो छ अ वर्करले रिसिभ एउटा श्रमिकले पाउँछ अरे अर्डिनरी डे रेट क्या एक दिनमा ज्याला पाउँछ अरे भन्न खोज्दैछ अहिले अरु बेला चाहिँ हामीलाई 1 घण्टाको ज्याला यति रुपैयाँ हुन्छ भनेर दिएको हुन्थ्यो हैन तर अहिले चाहिँ एक दिनको ज्याला यहाँनेरि दिएको रहेछ अ वर्कर रिसिभ अर्डिनरी डे रेट एक दिनको ज्याला 160 रुपैयाँ पर डे भनेको एक दिनमा 160 पाउँदो रहेछ अफ 8 आवर भनेको रहेछ र एक दिनमा चाहिँ 8 घण्टा काम गर्दो रहेछ क्या एक दिनमा 8 घण्टा काम गरे बापत जम्मा एक दिनको 160 रुपैयाँ पाउँदो रहेछ भन्नुको मतलब 8 घण्टा काम गरेर 160 रुपैयाँ पाउँदो रहेछ भन्न खोजेको ल यो वेजेज रेट पर डे भनेर सुरुमा लेखिदिन्छु ल यहाँनेरि म वेजेज रेट पर डे एक दिनको कति रहेछ वेजेज रेट रुपीज 160 रहेछ क्या अथवा वेजेज रेट फर 8 आवर क्या 8 आवरको वेजेज रेट चाहिँ कति रहेछ जम्मा 160 रुपैयाँ रहेछ अब 8 घण्टाको 160 रुपैयाँ हो भने वेजेज रेट पर आवर चाहिँ कति हो त वेजेज रेट पर आवर क्या घण्टाको कति रुपैयाँ पाउँछ 1 घण्टाको रेट भनेको चाहिँ स्ट्यान्डर्ड रेट हो क्या जम्मा एक दिनमा 160 रुपैयाँ पाउँछ त्यो 160 दिनमा 8 घण्टा हुन्छ नि त त्यो 8 घण्टाको 160 रुपैयाँ रहेछ भने 1 घण्टाको कति रहेछ त रुपैयाँ 8 दुना 16 20 रुपैयाँ रहेछ क्या 1 घण्टाको 20 रुपैयाँ रहेछ हैन त घण्टाको 20 रुपैयाँ हो भने 8 घण्टामा 8 * 20 भनेको 8 दुना 16 160 रुपैयाँ आउँछ हो त्यसरी हामीले निकाल्नु पर्ने हुन्छ अथवा यसलाई यस्तोलाई बुझ्न अप्ठ्यारो भयो भने एक दिनमा 1 डेमा हैन एक दिनमा
जम्मा 160 रुपैयाँ पाउँछ हैन। अब एक दिनमा जम्मा कति घण्टा काम गर्छ 8 घण्टा काम गर्दा 160 रुपैयाँ पाउँछ भने 1 घण्टा काम गर्दा कति पाउँछ त 160। 8 घण्टा काम गर्दा पो 160 पाउँछ त। 1 घण्टा काम गर्दा त्योभन्दा थोरै पाउँछ भन्यो भने भागा गरिदिने गर्दाखेरि कति रुपैयाँ पाउँदो रहेछ घण्टाको 20 रुपैयाँ पाउँदो रहेछ। हो त्यसरी आएको होला। त्यसरी युनिटरी मेथड तरिकाबाट पनि हामीले बुझ्न सक्छौँ। 20 रुपैयाँ आउँदो रहेछ 1 घण्टा काम गरेको। अब यहाँ के भनेको छ क्रमशः हेर्दै जाउँ। द स्ट्यान्डर्ड आउटपुट हैज बीन फिक्स। स्ट्यान्डर्ड आउटपुट क्या उत्पादन गर्छ अरे। द स्ट्यान्डर्ड आउटपुट हैज बीन फिक्स एट 8 युनिट भनेको 8 युनिट उत्पादन गर्छ अरे पर आवर क्या। 1 घण्टामा 8 युनिट उत्पादन गर्छ अरे हैन। फर प्रिमियम बोनस अन अ सर्टेन डे द आउटपुट कम्प्लिटेड बाई द वर्कर इज 80 युनिट भनेको जम्मा 80 युनिट पनि बनाउँदो रहेछ भन्दैछ हैन। भनेदेखि यसको आधारमा टोटल वेजेस पेएबल टु द वर्कर अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान हल्से र रोहन प्रिमियम प्लान अन्तर्गत हामीले टोटल वेजेस निकाल्नु पर्नेछ। अब हामीले बुझ्नुपर्ने नि हामीलाई यति बेरसम्म के थाहा भयो भने 1 घण्टामा 20 रुपैयाँ पाउँछ भन्ने कुरा त हामीलाई थाहा भयो। अब हल्से र रोहन प्रिमियम प्लानबाट टोटल वेजेस निकाल्नु भनेको छ। हल्से र रोहन प्रिमियम प्लान अन्तर्गत टोटल वेजेस निकाल्नका लागि हामीलाई एउटा स्ट्यान्डर्ड टाइम चाहिन्छ। कम्पनीले कति छुट्याइदिएको टाइम हो स्ट्यान्डर्ड टाइम। अर्को टाइम टेकन भनेको कति घण्टा चाहिँ लगाएर काम सके भन्ने कुरा टाइम टेकन चाहिन्छ। अर्को टाइम सेभ चाहिन्छ क्या। हो यो तीनवटा कुरा हामीले यहाँबाट खोज्नुपर्ने हुन्छ र एकैछिनमा आइ पनि हाल्छ। कति सजिलै आउँछ। यहाँ के भनेको छ भनेदेखि यहाँ हेरौँ ल प्रष्ट रूपमा दिएकै छ। के भन्नु भने द स्ट्यान्डर्ड आउटपुट स्ट्यान्डर्ड भनेको कम्पनीले तोकिदिने आउटपुट भन्न खोजेको क्या। द स्ट्यान्डर्ड आउटपुट हैज बीन फिक्स क्या स्ट्यान्डर्डाइज गरिदिएको रहेछ। स्ट्यान्डर्ड भन्ने बित्तिकै कम्पनीले तोकिदिएको हो क्या। 8 युनिट बनाउनु पर्छ अरे पर आवर हैन। भनेको 8 युनिट बनाउनका लागि हैन 8 युनिट बनाउनका लागि कति घण्टा लाग्दो रहेछ 1 घण्टा लाग्दो रहेछ। भनेको 8 युनिट चाहिँ 1 घण्टामा बनाइसक्नु पर्दो रहेछ हैन। भने 1 युनिट बनाउनका लागि कति घण्टा चाहिँदो रहेछ त 1 युनिट बनाउनका लागि 1 का मुनि 8 घण्टा चाहिँदो रहेछ हैन 1 युनिट बनाउन। अब जम्मा कति युनिट बनाउनु पर्ने रहेछ त यहाँनेरि द आउटपुट कम्प्लिटेड बाई द वर्कर इज 80 युनिट भनेको छ क्या। अ सर्टेन डे अन अ सर्टेन डे अन आउटपुट कम्प्लिटेड बाई द वर्कर कति 80 युनिट भनेको छ क्या। यहाँनेरि 80 युनिट बनाउनु पर्दो रहेछ। अब 1 युनिट बनाउन एकामुनि 8 लाग्छ भने 80 युनिट बनाउन त त्योभन्दा धेरै लाग्छ भने गुणा गर्ने क्या। 8 युनिट बनाउन 1 घण्टा लाग्छ। 1 युनिट बनाउन त 1 घण्टा लाग्दैन त्योभन्दा थोरै लाग्छ त्यही भएर भागा गरियो। अब 80 युनिट बनाउनका लागि कति लाग्छ त 1 का मुनि 8 इन्टु 80 भनेको कति घण्टा लाग्दो रहेछ 10 घण्टा लाग्दो रहेछ। यो भनेको चाहिँ स्ट्यान्डर्ड हो क्या। कम्पनीले के गरिदिएको तोकिदिएको स्ट्यान्डर्ड STANDARD स्ट्यान्डर्ड हो ल। यो चाहिँ स्ट्यान्डर्डाइज आउटपुट हो। 10 घण्टा चाहिँ कम्पनीले छुट्याइदिएको रहेछ। किनभने यहाँ हामीलाई स्ट्यान्डर्डको कुरा गरेको छ नि अन अ सर्टेन डे द आउटपुट यहीँदेखि कुरा गरेको छ। द स्ट्यान्डर्ड आउटपुट हैज बीन फिक्स्ड 8 युनिट भनेको 8 युनिट बनाउनु पर्छ अरे पर आवर भनेको 1 घण्टामा। हामीलाई चाहिएको त आवर हो नि त। हामीलाई जे चाहिएको हो नि हल्से अनि रोहन प्रिमियम प्लान अन्तर्गत त स्ट्यान्डर्ड टाइम टाइम टेकन टाइम सेभ चाहिन्छ नि त। टाइम चाहिन्छ क्या आवर कति घण्टा हो त्यो चाहिन्छ क्या आवर चाहिन्छ। त्यही भएर जे चाहिएको हो त्यसलाई पछाडि राख्नुपर्छ। अहिले हामीलाई आवर चाहिएको छ त्यही भएर आवरलाई के गर्नुपर्छ पछाडि राख्नुपर्छ क्या। 8 युनिट बनाउनका लागि 1 घण्टा लाग्छ। 1 युनिट बनाउनका लागि एकामुनि 8 घण्टा पछाडि घण्टा राख्यौँ नि त। हो त्यसरी आवरलाई पछाडि राख्नुपर्ने हुन्छ। हामीलाई जे चाहिएको हो त्यसलाई पछाडि राखिदिने जहिले पनि। जस्तै हामीलाई यही क्वेसन चाहिँ नि टेलर र गान्टाक्सबाट गर्नु भनेको भए टेलर र गान्टाक्समा हामीलाई युनिट चाहिन्थ्यो। युनिट चाहिने भएको कारणले गर्दा युनिटलाई पछाडि राख्नु पर्थ्यो क्या। 1 घण्टामा 8 युनिट बनाउँछ भनेर यसरी गर्नु पर्थ्यो क्या। 1 घण्टामा 8 युनिट बनाउँछ भनेर युनिटलाई पछाडि राख्नु पर्थ्यो ल। यो एरोदेखि पछाडि राख्नुपर्ने हुन्थ्यो। तर हल्से र रोहन प्रिमियम प्लानमा चाहिँ हामीलाई आवर चाहिन्छ त्यही भएर आवरलाई कता राख्नुपर्छ जहिले पनि यता यो एरोदेखि उताको साइडमा राख्नुपर्ने हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड हो क्या। स्ट्यान्डर्ड कम्पनीले तोकिदिएको कति रहेछ 10 घण्टा रहेछ। यसलाई भनिदियो स्ट्यान्डर्ड टाइम हैन। स्ट्यान्डर्ड टाइम भनेको ST भइहाल्यो। कति घण्टा तोकिदिएको रहेछ 10 घण्टा तोकिदिएको रहेछ हैन। टाइम टेकन भनेको चाहिँ कति हो त हामीलाई अर्को चाहिन्छ कुन पनि चाहिँदो रहेछ टाइम टेकन हैन। टाइम टेकन भनेको TT पनि चाहिँदो रहेछ। टाइम टेकन चाहिँ कति हो त भन्ने कुरा चाहिँ यहाँनिर छ नि अ वर्कर रिसिभ एउटा श्रमिकले पाउँछ अरे अर्डिनरी डे भनेको एक दिनमा 160 पाउँछ अरे पर डे अफ 8 आवर भनेको 8 घण्टा काम गरे बापत भन्दैछ क्या। अ वर्कर रिसिभ श्रमिकले पाउँछ अरे कतिखेर पाउँछ जब उसले काम गर्छ तब पाउँछ। काम चाहिँ कति घण्टा गर्दो रहेछ 8 घण्टा गर्दो रहेछ। एक दिनमा 8 घण्टा काम गरेर सक्दो रहेछ। त्यो काम जुन काम आएको हो त्यो काम चाहिँ सक्दो रहेछ भनेर हामीले
बुझ्नुपर्ने हुन्छ ल यहाँनेरि हो त्यसरी बुझ्नु पर्यो त्यही भएर यसलाई भन्यो टाइम टेकन जम्मा कति घण्टा काम गरेको रहेछ 8 घण्टा काम गरेको रहेछ अब यहाँ हेरौँ जम्मा कम्पनीले छुट्याइदिएको 10 घण्टा हो 8 घण्टामा काम गरिसक्यो भने कति घण्टा टाइम बचाइदिएछ त टाइम सेभ भनेको टीएस हुन्छ टाइम सेभ निकाल्न स्ट्यान्डर्ड टाइममा के घटाउनु पर्छ टाइम टेकन स्ट्यान्डर्ड टाइम भनेको 10 घण्टा तोकिदिएको रहेछ 8 घण्टामा सकिदिएछ भने 2 घण्टा चाहिँ के रहेछ यहाँनेरि टाइम सेभ रहेछ अब हामीले निकाल्नु पर्ने छ हल्से र रोहन प्रिमियम प्लान अन्तर्गत टोटल वेजेस पेएबल टु द वर्कर अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान हल्से र रोहन प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस कति हो त्यो निकाल्नु पर्ने छ ल अब क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान भनिदिने ल एकैचोटि भनिने मैले यहाँनेरि calculation of total wages under Halsey and Rowan premium plan ल हल्से र रोहन प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस अब टोटल वेजेस हल्से प्रिमियम प्लान यतापट्टि गरिदिने ल टोटल वेजेस निकाल्नका लागि बेसिक वेजेसमा के जोड्नुपर्छ बोनस जोड्नुपर्छ हल्सेमा पनि त्यही हो हैन अनि टोटल वेजेस रोहन प्रिमियम प्लानमा पनि के हो बेसिक वेजेसमा बोनसै जोड्नुपर्ने हो क्या बोनसै जोड्नुपर्ने हो एकै ठाउँमा मैले गरिदिएँ यहाँनेरि एरो पनि तानिदिन्छु ल म कन्फ्युज हुन्छ भनेदेखि नि अब यहाँ हेरौँ बेसिक वेजेस निकाल्ने फर्मुला के हो टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो हल्सेमा बोनस निकाल्ने के हो हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हो अब टाइम टेकन कति आएको छ त 8 घण्टा आएको छ इन्टु स्ट्यान्डर्ड रेट कति दिएको छ त हामीलाई स्ट्यान्डर्ड रेट भनेको 20 रुपैयाँ दिएको छ स्ट्यान्डर्ड रेट भनेको चाहिँ जहिले पनि 1 घण्टाको निकाल्नुपर्छ क्या हामीले हल्से प्रिमियम रोहन प्रिमियम प्लानमा 1 घण्टाको रेट चाहिन्छ हामीलाई प्लस हाफको हाफ भइहाल्यो इन्टु टाइम सेभ चाहिँ कति टाइम बचाएछन् त 2 घण्टा टाइम बचाएछन् इन्टु स्ट्यान्डर्ड रेट भनेको त्यही 20 रुपैयाँ हो ल अब यसलाई पुरा गर्दाखेरि 8 दुना 16 0 भइहाल्यो प्लस 2 ले 20 लाई 10 खेप 10 दुना 20 भनेको कति आउँदो रहेछ टोटल यहाँनेरि 160 मा 20 जोड्दाखेरि रुपीज 180 हो 180 एउटा हल्सेको हामीले एन्सर निकालिहाल्यौँ 180 निकाल्यौँ एन्सर पनि हामीलाई त्यति नै दिएको छ दिनै पनि पर्यो हामीले काहीँ मिस्टेक गरेको पनि छैन अब बेसिक वेजेस अब यता रोहनमा पनि बेसिक वेजेस त्यही हो हल्से र रोहनको बेसिक वेजेस त्यही हुन्छ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो तर बोनस चाहिँ के भन्छ रोहनले टाइम सेभ र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सनको आधारमा दिनु भन्छ इन्टु यो जस्ताको तस्तै भइहाल्यो टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो ल टाइम टेकन भनेको 8 इन्टु स्ट्यान्डर्ड रेट भनेको 20 प्लस टाइम सेभ भनेको 2 डिभाइड बाई स्ट्यान्डर्ड टाइम भनेको तोकिदिएको टाइम कति छ स्ट्यान्डर्डको कुरा दिएको छ नि हामीहरूलाई कति दिएको रहेछ 10 दिएको रहेछ यहाँनेरि 10 इन्टु फेरि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट त यही भइहाल्यो 8 इन्टु कति रहेछ 20 रहेछ हैन 8 दुना 16 160 भइहाल्यो प्लस 10 ले 20 लाई कति खेप काट्छ 2 खेप हैन 2 8 16 दुना कति हुँदो रहेछ 32 हुँदो रहेछ कति रुपीज 192 192 हो 192 रुपैयाँ चाहिँ के हुँदो रहेछ हामीको टोटल वेजेस हुँदो रहेछ अन्डर रोहन प्रिमियम प्लान हुँदो रहेछ 192 रुपैयाँ यो पनि आयो अब अर्को प्रब्लम फेरि हामीहरू सल्भ गर्छौँ ल ढिलो नगरौँ हैन योदेखि पछाडि त हामीहरूको लङ च्याप्टरहरू स्टार्ट भइहाल्छन् एकाउन्टिङ फर ओभरहेड कस्ट अनि भोलम एन्ड एक्टिभिटी बेस कस्टिङ सर्भिस कस्टिङ अनि कन्ट्र्याक्ट कस्टिङ हामीहरू कन्ट्र्याक्ट कस्टिङमा पनि छिटै पुगिहाल्छौँ कन्ट्र्याक्ट कस्टिङ नि साँच्चै धेरै सजिलो छ र हामीहरूको यो यसपालिको फाइनल एक्जाममा अलि बढी इम्पोर्टेन्ट पनि कन्ट्र्याक्ट कस्टिङ चाहिँ छ ल इम्पोर्टेन्ट छ त्यही भएर कन्ट्र्याक्ट कस्टिङ पनि हामीहरू सबै प्रब्लम भएका प्रब्लम सबै सल्भ गर्दै जान्छौँ भयो भनेदेखि बुकमा भएको प्रब्लम पनि हामीहरू सल्भ गर्न सिक्नेछौँ केही छैन त्यो आँखा झिमिक गर्दाखेरि मिल्ने च्याप्टरहरू छन् लङ च्याप्टरहरू हैन सर्ट च्याप्टरमा जति धेरै दिमाग पनि लाउनु पर्दैन झन् साह्रो लङ च्याप्टरमा त त्यति सजिला छन् हेरी मात्रै राख्नु न यति छिटो मजाले बुझिन्छ नि त्यसको कुनै सीमा नै छैन क्या ल यो क्वेसन पनि हामीले गर्यौं अब 2068 क्वेसन नम्बर 6 मा हामीहरू पुग्यौं ल 2068 क्वेसन नम्बर कतिमा पुग्यौं अब 6 मा पुग्यौं यहाँनेरि के दिएको छ त्यसलाई पहिले गिभन तानिदिने गिभन तानिसकेपछि त गुटुङ टुङ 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 मिलिहाल्यो ल के भनेको छ हेरौं अब अ वर्कर टेक अ 6 आवर वर्करले टेकेको कुल्चेको भनेको हैन ल त्यसरी नि बुझे पनि भयो वर्करले टेकेको वर्करले कुल्चेको वर्करले त्यो माडेको माडमुड पारेको भनेको जहिले पनि टाइम टेकन हुन्छ 6 आवर दिएको रहेछ हैन टु कम्प्लिट अ जब कुनै पनि जबलाई कम्प्लिट गर्नका लागि वर्करले कति घण्टा लाउँदो रहेछ टेक्स लिँदो रहेछ भनेको 6 घण्टा
घन्टा लिँदो रहेछ, 6 घन्टा लाएर वर्क चाहिँ कम्प्लिट गर्दो रहेछ। अ वर्कर टेक अ 6 आवर टु कम्प्लिट अ जब अन्डर अ सिम अफ पेमेन्ट बाई रिजल्ट भनेको रहेछ ल। कुनै पनि काम सक्नको लागि, कम्प्लिट गर्नको लागि वर्करलाई जम्मा 6 घन्टा लाग्छ अरे। यसरी कुनै पनि काम कम्प्लिट गर्नका लागि वर्करलाई लागेको टाइम भनेको टाइम टेकन हुन्छ। गिभनमा लेखिदिने टाइम टेकन भइहाल्यो ल। टाइम टेकन भनेको टिटी हुँदो रहेछ, जम्मा 6 घन्टा लाएर वर्करले काम सक्दो रहेछ भन्दैछ। पेमेन्ट बाई रिजल्ट। अनि द स्ट्यान्डर्ड टाइम एलाउड, अब 6 घन्टा लाएर पो सक्यो त वर्करले, त्यो काम यति घन्टामा सक्नु भनेर कम्पनीले पनि त छुट्याइदिएको हुन्छ हो, त्यसलाई चाहिँ स्ट्यान्डर्ड टाइम भनिदो रहेछ भन्ने कुरा त हामीले अगाडिकै क्लासदेखि पनि बुझ्दै आएका छौँ। स्ट्यान्डर्ड टाइम एलाउड भनेको जम्मा 9 घन्टा दिएको रहेछ होइन। स्ट्यान्डर्ड टाइम ल, स्ट्यान्डर्ड टाइम भनेको के रहेछ, एसटी क्या, कति घन्टा त्यो छुट्याइदिएको रहेछ, 9 घन्टा। अब कम्पनीले छुट्याइदियो 9 घन्टामा काम सक्नु भनेर, वर्करले सकिदियो 6 घन्टामा, 3 घन्टा टाइम उभारो, त्यसलाई भनिन्छ टाइम सेभ। टाइम सेभ भइहाल्यो ल। टाइम सेभ भनेको टिएस भइहाल्यो। टाइम सेभ निकाल्नका लागि स्ट्यान्डर्ड टाइममा टाइम टेकन घटाइदिने। स्ट्यान्डर्ड टाइम 9 घन्टा दिएकै छ, टाइम टेकन 6 घन्टा दिएकै छ। 9 मा 6 घटाउँदा कति आउँदो रहेछ, 3 घन्टा चाहिँ टाइम बचाएको रहेछ। अब काम गरेर मात्रै हुँदैन, यति घन्टा काम गर्ने उति घन्टा काम गर्ने त छँदैछ, ज्याला पाउँछ र त काम गर्छ, त्यो ज्याला चाहिँ कति पाउँदो रहेछ। द वेजेज रेट इज ₹15 पर आवर भनेको घन्टाको 15 रुपियाँका दरले ज्याला पाउँदो रहेछ। यो चाहिँ स्ट्यान्डर्ड रेट हुन्छ ल। स्ट्यान्डर्ड रेट भनेको एसआर हुन्छ ल। एसआर कति दिएको रहेछ हामीलाई अहिले यो क्वेसनमा, 15 रुपियाँ दिएको रहेछ ल, 15 रुपियाँ भइहाल्यो। अब यहाँभन्दा पछाडि हेरौँ ल, हामीलाई के भनेको छ यहाँ भनेदेखि त्यही अघिकै कुरा, टोटल अर्निङ अफ द वर्कर अन्डर भनेको छ नि। अर्निङ भनेको वर्करले कति कमायो त, उसलाई दिने ज्याला जति हो उसले त्यति नै कमाउने हो, त्यही भएर टोटल अर्निङ भन्नु, टोटल वेजेस भन्नु एउटै हो। यो चाहिँ हल्से प्रिमियम र रोहन प्रिमियम प्लान अन्तर्गत चाहिँ हामीले निकाल्नु पर्ने रहेछ। हल्से एन्ड रोहन इन्सेन्टिभ प्लान भनेको छ नि, इन्सेन्टिभ भनेको हल्से र रोहनले चाहिँ बोनस पनि दिनुपर्छ भनेको हुन्छ नि होइन। हल्से प्रिमियम प्लान अन्तर्गत पनि टोटल वेजेस निकाल्नका लागि बेसिक वेजेसमा बोनस जोड्छौँ, रोहनमा पनि बेसिक वेजेसमा बोनस जोड्छौँ हो, त्यो बोनस जोडिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई इन्सेन्टिभ प्लान भनिएको होला, केही पनि छैन। अब क्यालकुलेसन अफ टोटल वेजेस अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान त्यही अघिकै जस्तो भइहाल्यो। यहाँ पनि क्यालकुलेसन अफ टोटल वेजेस अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान। अब हामीहरूलाई थाहा छँदैछ होइन, हल्से र रोहन प्रिमियम प्लान अन्तर्गत टोटल वेजेस निकाल्नु पर्ने रहेछ। त्यही भएर अब टोटल वेजेस निकाल्छौँ एउटा हल्से प्रिमियम प्लान अन्तर्गत। हल्से प्रिमियम प्लानमा के हो त टोटल वेजेस निकाल्ने भनेदेखि बेसिक वेजेसमा के जोड्नुपर्छ, बोनस जोड्नुपर्छ होइन। रोहन प्रिमियम प्लान अन्तर्गत पनि टोटल वेजेस अन्डर रोहन प्रिमियम प्लानमा पनि के रहेछ, बेसिक वेजेसमा के जोड्नुपर्छ, बोनस जोड्नुपर्छ। यो पनि थाहा भइहाल्यो हामीहरूलाई, सबै थाहा भएकै कुरा छ, यहाँनिर केही छैन थाहा नभएको कुरा भनेको ल। अब यहाँ पनि पुरा गरिदिइहालौँ ल। अब बेसिक वेजेस भनेको के हो, टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट गऱ्यो भने बेसिक वेजेस आउँछ। बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गऱ्यो भने बोनस आउँछ हल्से प्रिमियम प्लानमा। रोहन प्रिमियम प्लान अन्तर्गत बेसिक वेजेस, हल्से र रोहनमा बेसिक वेजेस एउटै भइहाल्यो होइन, टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो। रोहनले के भन्छ, टाइम सेभ गरेको र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सनको आधारमा के दिनुपर्छ, बोनस दिनुपर्छ भन्छ। यतापट्टिको यो जस्ताको तस्तै सार्दाखेरि भइहाल्यो होइन। अब टाइम टेकन कति छ त, जम्मा टाइम लगाएको भनेको काम सक्नका लागि वर्करले टाइम लगाएको भनेको 6 घन्टा। स्ट्यान्डर्ड रेट भनेको 1 घन्टाको काम गर्दाखेरि 15 रुपियाँ ज्याला पाउँछ भनेको छ, हाफ भनेको फर्मुलामा बाट आएको हाफ भइहाल्यो। टाइम सेभ भनेको कति छ, जम्मा टाइम बचाएको भनेको 3 घन्टा छ, इन्टु स्ट्यान्डर्ड रेट भनेको कति दिएको छ, जम्मा 15 दिएकै छ, सकिहाल्यो। 15 छका कति हुन्छ, 90 हुन्छ, प्लस 15 त्यहाँ 45 हुन्छ, 45लाई 2 ले भाग गर्दाखेरि 22.5 हुन्छ होला, गर्दाखेरि 90 मा 22.5 जोड्दाखेरि कति, 110.5, 90 प्लस 22.5 जोड्दाखेरि 112.5 हुन्छ होइन। 112.5 चाहिँ हामीहरूको हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस रहेछ, त्यो हामीहरूको एन्सर पनि यहाँनिर आइहाल्यो होइन। यति सजिलो क्वेसनहरू छन्, कति सजिलो। रोहन प्रिमियम प्लान अन्तर्गत पनि अब हामीले त्यही एप्लाई गर्छौँ। टाइम टेकन भनेको दिएकै छ, टाइम टेकन 6 दिएकै छ, स्ट्यान्डर्ड रेट भनेको दिएकै छ 15 दिएकै छ, प्लस टाइम सेभ भनेको सेभिङ गरेको टाइम भनेको 3 घन्टा, स्ट्यान्डर्ड टाइम भनेको कम्पनीले छुट्याइदिएको टाइम 9 घन्टा भइहाल्यो। टाइम टेकन भनेको 6 इन्टु स्ट्यान्डर्ड रेट भनेको 15 रुपियाँ भइहाल्यो होइन। अब यसरी पनि निकालौँ, यहाँनिर पनि कति आउँछ, 15 छका 90 रुपियाँ भइहाल्यो, प्लस होइन यहाँ पनि 15 छका 90, 90लाई 9 ले भाग गर्दाखेरि 10 त्यहाँ कति हुन्छ, 30 रुपियाँ हुन्छ, गर्दाखेरि टोटल वेजेस हामीहरूको रोहन
प्रिमियम प्लानमा कति आउँदो रहेछ 90 मा 30 जोड्दाखेरि जम्मा 120 रुपैयाँ आउँदो रहेछ हैन। हल्सेमा भन्दा रो वनमा वेजेज चाहिँ धेरै हुँदो रहेछ। हामीले जति पनि क्वेशनहरु गर्दैछौँ त्यो सबै क्वेशनमा हामीहरुको वेजेज के आउँदैछ बढी आउँदैछ। त्यही भएर रो वन प्रिमियम प्लान अन्तर्गतको वेजेज चाहिँ बढी आउँदो रहेछ। किन बढी आउँदो रहेछ बोनसको कारणले गर्दा। किनभने बेसिक वेजेज त दुईटैमा एउटै हो, बोनस चाहिँ हल्सेले भन्दा रो वनले अलि बढी दिनुपर्छ भन्दो रहेछ क्या, त्यही भएर बढी आएको। यो पनि हामीले क्वेशन सक्यौं। अब अर्को क्वेशन हामीहरु सल्भ गर्छौं ल। यसरी नि क्वेशनमा दिएको छ 2067 क्वेशन नम्बर 6 मा दिएको रहेछ। यो प्रब्लमलाई पनि सल्भ गरिहालौं। 2067 क्वेशन नम्बर कतिमा दिएको रहेछ 6 मा दिएको रहेछ। क्वेशनमा दिएको कुरालाई सुरुमा गिवन तान्दिने, गिवन तानिसकेपछि त हामीहरु मिलाउन सकिहाल्छौं। यसलाई मैले क्लोज गरिदिएँ ल। यो जति पनि हामीले सल्भ गरेका कुराहरु छन् तपाईहरुले हेल्प फर स्टुडेन्टको फेसबुक पेजबाट पनि सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ गएर डाउनलोड गरेर फेरि हेरेर गर्नुभयो भने पनि अझै प्रभावकारी हुन्छ ल। यहाँ मजाले बुझ्यो भनेदेखि त्यहाँ जानु अनि डाउनलोड गर्नु, फोटोजको रूपमा त्यहाँनेरि भएकै हुन्छ, त्यो डाउनलोड गरेर हेर्नु भयो भने अल्छी लागेको बेलामा हेर्नु भयो भने पनि आउँछ ल। सबै क्लास एटेन्ड गरिराख्नु भयो भने पनि प्र्याक्टिस गरिराख्नु पनि पर्दैन क्या। यति सजिलो सजिलो क्वेशनहरु छन्, कति सजिलो छन्। फलोइङ इन्फर्मेसन इज सप्लाइड टु यु भनेको चाहिँ हामीलाई पस्की दिएको रहेछ तलको इन्फर्मेसन। स्ट्यान्डर्ड टाइम एलाउड फर द जब भनेको कुनै पनि जब गर्नका लागि कम्पनीले तोकिदिएको टाइम चाहिँ स्ट्यान्डर्ड टाइम हुँदो रहेछ, 16 घण्टा दिएको रहेछ। लु गर्दै जाम न। अब के चाहिँ छ र यस्तो मुला हैन, सबै सजिलो सजिलो छ, इजी फिजी छ। स्ट्यान्डर्ड टाइम आइहाल्यो। स्ट्यान्डर्ड टाइम भनेको एसटी भइहाल्यो ल। कति तोकिदिएको रहेछ स्ट्यान्डर्ड टाइम जबको लागि 16 घण्टा तोकिदिएको रहेछ। 16 घण्टाको 16 घण्टा भइहाल्यो हैन। अनि द आवरली रेट अफ ग्यारेन्टेड वेजेज भनेको ग्यारेन्टी रूपमा 1 घण्टा काम गरिस् भने यति रुपैयाँ चाहिँ दिन्छु भनेर भनेको रहेछ क्या। द आवरली रेट अफ ग्यारेन्टेड वेजेज भनेको यसरी 1 घण्टामा यति रुपैयाँ दिन्छु भनेको हुन्छ नि आवरली रेट, त्यसलाई स्ट्यान्डर्ड रेट भनिदो रहेछ। यहाँ पनि त्यही भनौँ, स्ट्यान्डर्ड रेट आइहाल्यो। स्ट्यान्डर्ड रेटलाई केले डिनोट गरिदो रहेछ एसआरले डिनोट गरिदो रहेछ। कति रुपैयाँ दिने भनेको रहेछ यहाँनेरि 12 रुपैयाँ दिने भनेको रहेछ। 12 रुपैयाँको 12 रुपैयाँ आइहाल्यो हैन। अब के भनेको छ भने कति सजिलो हेरौँ न। अ वर्कर सेभ टाइम एन्ड गेट्स द टोटल वेजेस। यहाँ हेरौँ, वर्कर सेभ टाइम, वर्करले टाइम बचायो अरे, एन्ड ही गेट्स टोटल वेजेस, र उसले जम्मा ज्याला पायो अरे 255 रुपैयाँ अन्डर हल्से प्रिमियम प्लान। हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस रहेछ। टोटल वेजेस अन्डर हल्से। टाइम बचायो अरे र टाइम बचाए बापत उसले ही गेट्स टोटल वेजेस, जम्मा ज्याला पायो अरे भन्दैछ र। हल्से प्रिमियम प्लान भनेको टोटल वेजेस अन्डर हल्से कति दिएको रहेछ हामीलाई यहाँनेरि 255 दिएको रहेछ भनेदेखि टाइम सेभ बाइ द वर्कर, टाइम सेभ हामीलाई निकाल्नु भनेको रहेछ। टोटल वेजेस रो 1 मा निकाल्नु भनेको रहेछ ल। टोटल वेजेस हल्सेमा कति रहेछ, टाइम बचाएको कारणले गर्दाखेरि 255 रुपैयाँ दिएको रहेछ ल। 255 रुपैयाँ यहाँनेरि आइहाल्यो। के चाहिँ छ र, एउटै खालको क्वेशन दोहोरिराख्छन् चौरिराख्छन् हैन। चौरिराख्छन् भनेको 4 चोटिसम्म एउटै क्वेशन पनि गरिसकिसक्यौँ हामीले। अब टोटल वेजेस निकाल्ने फर्मुला के हो त, हल्से प्रिमियम प्लानमा टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो हैन। बेसिक वेजेस प्लस बोनस हो नि त। बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो हैन। इजिकल टु कति रहेछ 255 रुपैयाँ। यसरी नै गरिदिएँ ल मैले, क्रमशः गरिदिएँ, यो जानेकै कुरा हो, तपाईहरुलाई पनि आइहाल्छ। टाइम टेकन भनेको काम गर्नका लागि लागेको समय थाहा छैन हामीलाई, दिएको छैन, त्यो चाहिँ हामीहरु एकछिनमा सल्भ गर्दै जाँदा निकालिहाल्छौँ। स्ट्यान्डर्ड रेट भनेको 1 घण्टाको ज्याला 12 रुपैयाँ छ, हाफको हाफ भइहाल्यो। टाइम सेभ भनेको जम्मा कम्पनीले छुट्याइदिएको जति टाइम हो त्यसमा टाइम टेकन घटायो भने टाइम सेभ आउँदो रहेछ, इन्टु स्ट्यान्डर्ड रेट भनेको कति रुपैयाँ रहेछ 12 रुपैयाँ रहेछ, इजिकल टु 255 रुपैयाँ रहेछ, जस्तोको तस्तै भइहाल्यो। और 12 र टाइम टेकन गुणा गर्दाखेरि 12 टाइम टेकन भइहाल्यो, प्लस यो सबै गुणामा छ, यो यति गुणामा हो, त्यही भएर यो 2 ले 12 लाई भागा गर्न मिल्छ, भाग गर्न क्या, डिभाइड गर्न मिल्छ। स्ट्यान्डर्ड टाइम भनेको 16 दिएकै छ, 16 को 16 भइहाल्यो, माइनस टाइम टेकनको टाइम टेकन भइहाल्यो। 12 लाई 2 ले भाग गर्दाखेरि इन्टु 6 हुन्छ, इजिकल टु 255 को 255 भइहाल्यो। और 12 टाइम टेकनको 12 टाइम टेकन भइहाल्यो, प्लस यहाँ कति हुन्छ, अब यो ब्र्याकेट भित्रको दुईटैलाई गुणा गर्नु पर्यो यसले। 6 ले 16 लाई गुणा गर्दाखेरि कति हुन्छ, 16 छका कति, 16 को गुणा पनि बिर्सिन थालिसक्यो। 16 छका 96 आउँदो रहेछ हैन। यहाँनेरि हेरौँ ल, 16 छका कति आउँदो रहेछ 96 आउँदो रहेछ, माइनस 6 र टाइम टेकनले कति हुन्छ 6 टाइम टेकन हुन्छ, इजिकल टु 255 को 255 भइहाल्यो। और अब यो 12 वटा टाइम टेकनमा 6 वटा टाइम टेकन घटाउने, यहाँ माइनस छ नि त यसको अगाडि, त्यही भएर 6 वटा टाइम टेकन आइहाल्यो, इजिकल टु 255 भइहाल्यो। अनि यो प्लस 96 उता जाँदाखेरि के हुन्छ, माइनस 96 भइहाल्यो। और 6 टाइम टेकन बराबर कति हुँदो रहेछ, 255 मा 96 घटाइदिने, 255 माइनस 96 घटाइदिँदाखेरि 159 हुँदो रहेछ ल यहाँनेरि।
159 हुँदो रहेछ गर्दाखेरि देयरफोर टाइम टेकन कति आउँदो रहेछ यहाँनिर 159 हैन डिभाइडेड बाइ 6 गर्दाखेरि कति हुन्छ डिभाइडेड बाइ 6 पोइन्टमा आउँछ कि के हो यो गर्दाखेरि 26.5 आउँदो रहेछ न यहाँनिर आउँदो रहेछ 26.5 आवर आउँदो रहेछ हामीलाई कति दिएको छ त के निकाल्नु भनेको छ ल टाइम सेभ बाइ द वर्कर भनेको रहेछ हैन अब यहाँ ध्यान दिउँ ल अब यो कस्तो सजिलो छ यो थोरै डिफ्रेन्ट खालको क्वेसन हामीलाई यहाँनिर देखा पर्यो है कति सजिलो छ ल सजिलो छ हामीले यहाँनिर टाइम टेकन त निकाल्यौं 26.5 त निकाल्यौं तर यहाँ हेरौँ जम्मा कम्पनीले छुट्याइदिएको टाइम कति रहेछ त कम्पनीले छुट्याइदिएको टाइम 16 घण्टा रहेछ हैन कम्पनीले 16 घण्टामा काम सक्नु भनेर छुट्याइदिएको हो नि त तर हामीले यहाँनिर वर्करले जम्मा कति घण्टा लाएछ 26.5 घण्टा लाएछ क्या काम गर्नको लागि काम सक्नको लागि वर्करले जम्मा 26.5 घण्टा लाएको रहेछ भनेदेखि अब यहाँ हेरौँ कम्पनीले तोकिदिएको भन्दा छिटो काम सकेको थियो भने मात्रै बोनस पाउँथ्यो क्या तर कम्पनीले तोकेको भन्दा ढिलो काम सक्यो भने यो बोनस पाउँदैन क्या यो जुन टोटल वेजेज निकाल्ने फर्मुला छ नि बेसिक वेजेजमा बोनस हामीले जोड्यौं नि यो हामीले जुन तरिकाले गर्नु यो गर्न चाहिँ गर्नै पर्छ अनिवार्य हामीले एक्जाममा यति चाहिँ गर्नै पर्छ तर यो जुन हामीले तरिकाले यो बोनस जोडेर गर्यौं नि यहाँनिर बोनस रहेन रहेछ अब बोनस रहेन रहेछ भनेदेखि यहाँ हेरौँ ल टाइम टेकन इज ग्रेटर देन यस्तो भयो क्या टाइम टेकन इज ग्रेटर देन स्ट्यान्डर्ड टाइम कम्पनीले जुन टाइममा काम सक्नु भनेर भनेको थियो त्यो टाइम भन्दा धेरै काम गर्नको लागि लागेछ देयरफोर दैट इज नट बोनस गिभ टु वर्कर भनेर भन्दिने क्या वर्करलाई कुनै पनि किसिमको बोनस यहाँनिर प्रोभाइड गरेको छैन दैट इज बोनस इज इक्वल टु 0 बोनस दिँदो रहेन रहेछ टाइम सेभ किन बोनस दिएन किनभने टाइम सेभ के भयो टाइम सेभ बराबर के रहेछ नील टाइम सेभै रहेन रहेछ यहाँनिर कम्पनीले जति टाइममा काम सक्नु भनेर भनेको थियो नि त्यो भन्दा यदि छिटो सकेको थियो भने पो टाइम बचेको हुन्थ्यो त कम्पनीले यति घण्टामा 16 घण्टामा सक्नु भनेको थियो काम गर्न चाहिँ 26 घण्टा 26.5 घण्टा लगाइदिराखेको छ भने कसरी टाइम बच्छ त टाइमै बचेन नि त त्यही भएर टाइम सेभ के भयो नील भयो अनि बोनस पनि के हुँदो रहेछ नील हुँदो रहेछ क्या त्यही भएर यो जुन टोटल वेजेज छ नि हामीहरुको टोटल वेजेज अन्डर हलसे प्रिमियम प्लान क्या टोटल वेजेज अन्डर हलसे प्रिमियम प्लान निकाल्नका लागि हामीले यो फर्मुला एप्लाई गर्न पाउँदो रहेन रहेछौँ एक्जाममा यो चाहिँ अनिवार्य रूपमा गर्नै पर्यो यति गरिसके पछाडि पो हामीलाई थाहा हुन्छ नि त टाइम सेभ छ कि छैन भन्ने कुरा अब पो थाहा भयो त त्यही भएर यहाँसम्म चाहिँ एक्जाममा पहिले गर्नै पर्यो त्यही भएर अब फेरि यो टोटल वेजेज निकाल्नका लागि चाहिँ बेसिक वेजेज मात्रै हुँदो रहेछ क्या बेसिक वेजेज मात्रै हुँदो रहेछ प्लस बोनस चाहिँ गरिदो रहेन रहेछ यदि हामीले प्लस बोनस गर्यौँ भने पनि यसको ठाउँमा 0 राख्नु पर्यो टोटल वेजेज हामीलाई 255 दिएको थियो नि बेसिक वेजेज भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हैन अनि प्लस बोनस भनेको त के बोनस भनेको त 0 टाइम सेभै रहेन रहेछ भने बोनस चाहिँ के हुँदो रहेछ त 0 टाइम बचायो भने पो बोनस पाउने हो त टाइमै बचाएन भने कहाँबाट बोनस पाउँछ हो त्यस्तो हो क्या 255 को 255 भइहाल्यो अब टाइम टेकन फेरि निकाल्नु पर्यो क्या हामीले टाइम अघि चाहिँ बोनस दियो भन्ने एजुम्सनको साथ टाइम टेकन निकालेका थियौँ तर अघि बोनस रहेन रहेछ यो क्वेसनमा टाइम टेकन भइहाल्यो इन्टु स्ट्यान्डर्ड रेट चाहिँ कति रहेछ त यो क्वेसनमा यहाँ हेरौँ त स्ट्यान्डर्ड रेट भनेको 12 रुपैयाँ दिएको रहेछ ल अब यो भनेको 255 यहाँनिर भइहाल्यो डिभाइडेड बाइ कति भयो 12 भयो ल म चाहिँ फास्ट भन्दै थिएँ यो अगाडिकै जस्तो क्वेसन सम्झेर फास्ट भन्दै थिएँ तर अलिकति यहाँनिर कुरो चाहिँ एक्स्ट्रा रहेछ है 255 का मुनि 12 गरिदिने 255 का मुनि 12 गर्दाखेरि कति आउँदो रहेछ 21.25 आउँदो रहेछ वास्तविक रूपमा टाइम टेकन गरेको चाहिँ कति रहेछ 21.25 रहेछ देयरफोर टाइम टेकन बराबर कति रहेछ 21.25 घण्टा दिएको रहेछ क्या यति चाहिँ वास्तविक रूपमा टाइम टेकन गरेको रहेछ ल यसरी गर्नु पर्यो पहिले त हामीलाई हलसे प्रिमियम प्लान अन्तर्गत टोटल वेजेज भन्नु टोटल वेजेज निकाल्नका लागि बेसिक वेजेजमा बोनसै निकाल्नु पर्यो हैन यहाँनिर टाइम टेकन पनि दिएको छैन टाइम सेभ पनि दिएको छैन मात्र स्ट्यान्डर्ड टाइम मात्रै दिएको छ यसको आधारमा हामीले टाइम टेकन निकाल्यौँ टाइम टेकन निकालिसकेपछि हेर्ने कम्पनीले तोकिदिएको छ 16 घण्टामा काम सक्नु भनेर तोकिदिएको थियो तर वास्तविक रूपमा 26.5 घण्टामा कम्पनीले तोकेको भन्दा धेरै टाइम लाग्यो भनेदेखि त्यहाँ कुनै पनि टाइमको कुनै पनि प्रकारको समय बचाएको रहेन रहेछ टाइम सेभ गरेको रहेन रहेछ टाइम सेभै गरेको छैन भने बोनस पनि पाउँदैन टाइम सेभ गर्यो भने त बोनस दिने हो नि त नत्र भने बोनस दिँदो रहेन रहेछ हो त्यसरी बुझ्नुपर्ने हुन्छ ल अब टाइम सेभै गरेको छैन भने यो जुन हामीले माथि निकालेको यो फर्मुला लाएर निकालेको टोटल वेजेस छ यो रङ भयो क्या किनभने हामीले यहाँ बोनस जोडेको थियो बोनस जोड्न पाइँदो रहेन रहेछ त्यही भएर फेरि हामीले रि गर्नु पर्यो क्या टोटल वेजेस हलसे प्रिमियम प्लान एक्जाममा यो पनि अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ ल यो जुन हामीले सुरुमा गर्यौं त्यो पनि गर्ने
गर्नैपर्ने हुन्छ। त्यही भएर वास्तविक रूपको टाइम टेकन चाहिँ 21.25 रहेछ। अब योभन्दा पछाडि हामीलाई के निकाल्नु भनेको रहेछ, टोटल वेजेस अन्डर रो 1 प्रिमियम प्लान भनेको रहेछ ल। रो 1 प्रिमियम यो टाइम सेभ त 0 भइहाल्यो, टाइम सेभ 0 भयो भने बोनस पनि के भयो 0 भयो। अब रो 1 प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस निकाल्नु रहेछ है। टोटल वेजेस अन्डर रो 1 प्रिमियम प्लान निकाल्नका लागि बेसिक वेजेसमा के जोड्ने हो, प्लस बोनसै जोड्ने हो। बोनस अहिले हुँदैन क्या, टाइम बचाएको थियो भने पो टाइम बचाएको जति टाइम सेभ गरेको छ त्यो र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सनको आधारमा बोनस दिने हो, अहिले छैन। बेसिक वेजेस भनेको चाहिँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो, बोनस चाहिँ 0 रहेछ, गर्नु परेन उतापट्टि। ल टाइम टेकन भनेको कति रहेछ 21.25 राख्नु पर्यो। अब 21.25 इन्टु स्ट्यान्डर्ड रेट भनेको कति रुपियाँको टाका दरले छ, स्ट्यान्डर्ड रेट हामीलाई क्वेसनमा दिएको 12 रुपियाँ छ। अहिले हल्से र रो 1 को नि टोटल वेजेस एउटै आउँछ क्या, किनभनेदेखि बोनसको कारणले मात्रै फरक पर्ने हो। बेसिक वेजेस अहिले त दुईटैमा बेसिक वेजेस मात्रै भयो नि त, बोनस दुईटैमा हुँदैन, टाइम सेभै छैन नि त। त्यही भएर हल्सेको टोटल वेजेस जति छ रो 1 को टोटल वेजेस त्यति नै आउँछ, किनभने फर्मुला एउटै हुन्छ नि त बेसिक वेजेसको त। कति आउँछ 21.25 इन्टु 12 ल, अघिकै छ 255 रुपियाँ, त्यही अघिकै हल्सेमा जति थियो रो 1 मा पनि के आउँदो रहेछ त्यति नै आउँदो रहेछ 255 रुपियाँ हो। यसरी हामीहरू निकाल्न सक्छौँ र यो क्वेसन थोरै डिफ्रेन्ट खालको देखिए तापनि यसलाई डिफ्रेन्ट मानेर नबुझ्नु होला, किनभने यो सजिलै हो नि त, यतिको क्वेसन हामीहरू इजिली मिलाउन सकिहाल्छौँ ल। यस्तो खालको प्रब्लम आयो भने पनि एक्जाममा कन्फ्युज नहुने ल। अब फेरि हामीहरू अर्को प्रब्लममा जान्छौँ ल। अनि अर्को प्रब्लम पनि त्यस्तो गाह्रो खालको हामीलाई दिएको छैन होला, 2066 क्वेसन नम्बर 6 मा दिएको रहेछ। यो प्रब्लम सल्भ गर्छौँ ल। अब हामीहरू 2066 हैन, क्वेसन नम्बर कति रहेछ 6 रहेछ। अघिको प्रब्लम चाहिँ म एकदम तुफानमा फास्ट ट्र्याकमा भन्दै थिएँ क्या, भिटेनको ऱ्यापभन्दा तीव्र गतिमा जाँदै थिएँ, किनभनेदेखि मलाई अगाडिकै जस्तो लागिरहेको थियो, भरे अन्तिममा गएर चाहिँ कुरो चाहिँ थोरै बटारी दिएको रहेछ ल। त्यो प्रब्लममा चाहिँ त्यसलाई फेरि बुझ्नु, दुईचोटि हेरेर भए पनि बुझ्नुभयो भनेदेखि आफैको लागि राम्रो हो ल त्यो क्वेसन ल। यहाँ पनि पहिले के भनेको छ, गिभन तान्दिने ल। यो क्वेसनमा पनि गिभन तान्दिने, हेरौँ ल के भनेको छ। ड्युरिङ द मन्थ अम्बर एन्ड विश्व भनेको रहेछ। अम्बर र विश्व चाहिँ दुईजना वर्कर हुन् होला। अब द वर्कर भन्दै थिएँ नि म, अब म्यानुफ्याक्चरिङ कन्सर्नको वर्कर रहेछ, वेयर इन्भल्भ इन अ सर्टेन वर्क, कुनै एउटा विशेष काममा यिनीहरू इन्भल्भ भएका रहेछन्, अमर र विश्व दुईजना व्यक्ति रहेछन्। दे वेयर पेड इन्सेन्टिभ बोनस, अब इन्सेन्टिभ दिन्छ अरे क्या होइन, अन्डर रो 1 सिस्टम अन्तर्गत। हल्से रो 1 ले त बोनस पनि दिनुपर्छ भन्छ नि त, त्यही भन्न खोजेको यो। द टाइम एलाउड टु द प्रोडक्ट इज 45 आवर भनेको जम्मा टाइम एलाउड कति गरी दिएको रहेछ, 45 घन्टामा काम सक्नु भनेर दिएको रहेछ क्या। अनि द टाइम स्पेन्ड एन्ड वेजेस अन वेयर एज अन्डर भनेको रहेछ क्या, उनीहरूले टाइम कति लगाए भन्ने कुरा चाहिँ यहाँ तल दिएको छ भनेर हामीहरूलाई भन्दैछ होइन। सजिलो छ, केही पनि छैन। सबैभन्दा सुरुमा हामीलाई के भन्यो भने अमर र विश्व चाहिँ कुनै एउटा काममा इन्भल्भ रहेछन्, कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा इन्भल्भ भएका रहेछन् होइन। अनि तिनीहरूलाई चाहिँ दे वेयर पेड इन्सेन्टिभ्स एन्ड बोनस, रो 1 प्रिमियम प्लान अन्तर्गत दिँदै रहेछ बोनसहरू। द टाइम एलाउड टु द प्रोडक्ट, त्यो प्रोडक्ट बनाउनका लागि जम्मा कति टाइम एलाउड गरिदिएको रहेछ, 45 घन्टा टाइम एलाउड गरिदिएको रहेछ। यसरी कम्पनीले एलाउड गरिदिएको टाइम भनेको स्ट्यान्डर्ड टाइम हो होइन, स्ट्यान्डर्ड टाइम भनेको एसटी हो। कति घन्टा तोकिदिएको रहेछ, 45 घन्टामा काम सक्नु ल भनेर तोकिदिएको रहेछ क्या। दुईजना व्यक्ति रहेछन् हामीहरूको, अमर र विश्व रहेछन्। अब वर्कर भनेको एउटा अमर, अर्को के दिएको रहेछ विश्व दिएको रहेछ, यही मैले सारिदिएँ ल। दुईजना वर्कर रहेछन्, एउटा वर्कर भनेर लेखिदिएँ यहाँनिर होइन, एउटा अमर रहेछ होइन, AMBER अमर रहेछ, अर्को के दिएको रहेछ विश्व दिएको रहेछ, BISSOW विश्व। अब अमरले जति घन्टामा काम सक्यो विश्वले त्यति घन्टामा काम सक्ने भन्ने कुरा त हुँदैन। यहाँभन्दा अगाडिको क्वेसनमा चाहिँ हामीलाई एउटै मात्रै वर्करको इन्फर्मेसन दिन्थ्यो होइन, अहिले चाहिँ हामीलाई अमर र विश्वको दियो। टाइम स्पेन्ड भनेको समय खर्चेका रहेछन् काम गर्नको लागि नि, जम्मा कति घन्टा समय लगाएका रहेछन् त, अमरले 30 घन्टा लगाएको रहेछ, अनि विश्वले कति घन्टा लगाएको रहेछ 35 घन्टा लगाएको रहेछ भन्दैछ ल यहाँनिर हामीलाई ल। अमरले टाइम टेकन भयो क्या, यिनीहरूको के रहेछ टाइम टेकन भनेको के हो टिटी हो ल। अमरले लगाएको रहेछ 30 घन्टा लगाएको रहेछ होइन, विश्वले लगाएको रहेछ कति घन्टा लगाएको रहेछ 35 घन्टा लगाएको रहेछ होइन। अब यिनीहरूले टाइम चाहिँ कति बचाएछन् त, टाइम सेभ। जम्मा कम्पनीले छुट्याइदिएको भनेको त 45 घन्टा हो, स्ट्यान्डर्ड टाइम भनेको त 45 घन्टा हो। 45 घन्टामा अमरले कति घन्टामा बनाएछ
30 घण्टामा बनाएछ भने अमरले 15 घण्टा टाइम बचाएछ हैन। अनि विश्वले कति घण्टा बचाएछ त 45 घण्टामा सक्नु भनेकोमा 35 घण्टामा मात्रै सक्यो भने यसले बचाएछ 10 घण्टा टाइम बचाएछ हैन। अनि यिनीहरूले पाउने टोटल वेजेस अर्न भनेको छ नि अमरले पाएछ 80 रुपैयाँ पाएछ अनि विश्वले पाएछ कति रुपैयाँ पाएछ 85.56 रुपैयाँ पाएछ टोटल वेजेस ल टोटल वेजेस भयो यो कति पायो भन्ने कुरा हो क्या। यिनीहरूले एउटाले पाएछ अमरले पाएछ सरी यहाँनिर लेख्नुपर्ने मैले यहीँनिर लेखिदिएँ ल टोटल वेजेस यहाँनिर भयो टोटल वेजेस भयो यहाँनिर टोटल वेजेस भनेको अमरले पाएछ 80 रुपैयाँ पाएछ रुपिज 80 भयो यहाँनिर हैन। अनि विश्वले पाएछ कति रुपैयाँ पाएछ रुपिज 85.56 रुपिज पाएको रहेछ विश्वले हैन। अब यसको आधारमा आवरली वेजेस रेट कति हो भन्दैछ। आवरली वेजेस रेट भनेको 1 घण्टाको वेजेस रेट कति निकाल्नु भन्दैछ क्या। यसलाई यसरी मैले तानिदिएँ ल यसो गरियो भने बुझ्नका लागि सजिलो हुन्छ पछिसम्मको लागि पनि तपाईहरुलाई। यो माथि स्ट्यान्डर्ड टाइम हामीलाई दिएकै छ काम सक्नु भनेर 45 घण्टा छुट्याइ दिएको रहेछ भनेर क्वेशनले दियो नि। यो चाहिँ हामीले क्वेशनमा दिएको कुरा गिभन मात्रै तानेको होला के भनेको रहेछ भन्ने कुरा नि ल। यसलाई पनि मैले यसरी गर्ने अमर र विश्व भन्ने दुईजना व्यक्तिहरू रहेछन्। अब हामीलाई के भनेको छ अरे त क्वेशनले आवरली वेजेस रेट भनेको रहेछ क्या। आवरली क्या 1 घण्टाको वेजेस रेट कति हो भन्दैछ। वेजेस रेट पर आवर भनेको चाहिँ त्यो चाहिँ स्ट्यान्डर्ड रेट हुन्छ ल STANDARD स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड रेट भनेको SR इजिकल टु वाट यो स्ट्यान्डर्ड रेट चाहिँ हामीले निकाल्नु पर्ने छ। अब यहाँ कति सजिलो छ यहाँ हेरौँ न। हामीलाई क्वेशनमा यो टोटल वेजेस दिएको छ नि एउटा अमरले कमाएको पनि दिएको छ अर्को विश्वले कमाएको पनि दिएको छ हो। यो टोटल वेजेस निकाल्ने फर्मुला हाल्दिने क्या। टोटल वेजेस निकाल्ने फर्मुला हामीहरूको अहिले कुन प्रिमियम प्लान अन्तर्गत भन्दैछ हामीलाई क्वेशनले रोवन प्रिमियम प्लान अन्तर्गत भन्दैछ हैन। टाउको यो क्वेशनको हेडिङमै भन्दैछ नि त टाउकामै इन्सेन्टिभ्स रोवन प्रिमियम प्लान रोवन सिस्टम अन्तर्गत पाएको भन्दैछ नि। टोटल वेजेस निकाल्ने फर्मुला हामीहरूको के हो त रोवनमा बेसिक वेजेस किनभने टोटल वेजेस दियो त्यही फर्मुला एप्लाई गरिदिने क्या। टोटल वेजेस दिएको छ भने कुन प्लान अन्तर्गत हल्से कि रोवन प्लान अन्तर्गत टोटल वेजेस दिएको छ त्यही फर्मुला लाउने बित्तिकै के चाहिएको त्यो आइहाल्छ। बेसिक वेजेसमा के जोड्नु पर्दो रहेछ बोनस जोड्नु पर्दो रहेछ। अब टोटल वेजेस कसको राख्ने त अमरको राखे पनि भयो विश्वको राखे पनि भयो क्या। डन्ट एनी फरक कुनै पनि फरक यहाँनिर पर्दैन हैन। टोटल वेजेस ल अमरको राखेर गरे पनि भयो विश्वको राखेर गरे पनि भयो। अमरको राखिदिउँ न त कति दिएको छ अमरको टोटल वेजेस हामीलाई 80 रुपैयाँ दिएको छ हैन। अब बेसिक वेजेस भनेको कति हुन्छ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट। अब सबै अमरकै इन्फर्मेसन राख्नु पर्यो। अब बोनस भनेको के हो त टाइम सेभ बाई स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो कि हैन भनौँ त। यो यसरी गर्ने हो नि त। अर्को अर भइहाल्यो यहाँनिर अर्को अर भइहाल्यो 80 को 80 भइहाल्यो। टाइम टेकन भनेको अब हामीहरू त अमरबाट गर्दैछौँ टाइम टेकन कति छ त अमरको 30 घण्टा छ इन्टु स्ट्यान्डर्ड रेट चाहिँ हामीले निकाल्नु पर्ने हो प्लस टाइम सेभ कति गरेको छ त अमरले 15 गरेको छ डिभाइड बाई स्ट्यान्डर्ड टाइम कति हो त। स्ट्यान्डर्ड टाइम भनेको चाहिँ स्ट्यान्डर्ड टाइम तोकिदिएको टाइम चाहिँ 45 घण्टा छ हैन इन्टु टाइम टेकन फेरि टाइम टेकन कति दिएको छ त 30 घण्टा दिएकै छ इन्टु स्ट्यान्डर्ड रेट भनेको स्ट्यान्डर्ड रेट हामीले निकाल्नु पर्ने छ हैन। यसरी गरिदिने अथवा यहाँनिर 80 को 80 भइहाल्यो 30 को 30 स्ट्यान्डर्ड रेटको स्ट्यान्डर्ड रेट भइहाल्यो प्लस 15 का मुनि 45 गरिदिने। यहाँनिर कति आउँछ हेरौँ ल 15 का मुनि 45 गरिदिने ल कति आउँछ यहाँनिर जम्मा 0.33333333 का 3 कति आयो ल जतिसुकै आओस् 0.3333 इन्टु 30 इन्टु SR भनेर आयो यहाँनिर। और 80 को 80 भइहाल्यो इजिकल टु 30 स्ट्यान्डर्ड रेट प्लस अब यो कति हुन्छ 30 इन्टु 0.3333 इन्टु 30 गर्दाखेरि कति हुन्छ 10 हुँदो रहेछ ल यहाँनिर आउँदो रहेछ 10 स्ट्यान्डर्ड रेट आउँदो रहेछ। और 80 को 80 भइहाल्यो 30 र 10 ले कति हुन्छ 40 स्ट्यान्डर्ड रेट भइहाल्यो। अब यो मल्टिप्लाईमा छ यता आउँदा डिभाइड हुन्छ 80 का मुनि 40 इजिकल टु स्ट्यान्डर्ड रेट। यो अमर र विश्व चाहिँ एउटै म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्छन् भनेको छ क्या। फरक म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्ने होइनन् नि त। त्यही भएर स्ट्यान्डर्ड रेट पनि अमरले जति पाउँछ नि 1 घण्टाको रेट विश्वले त्यति नै पाउने हो क्या। 80 लाई 40 ले भाग गर्दा कति हुन्छ 2 रुपैयाँ चाहिँ स्ट्यान्डर्ड रेट रहेछ। अमरले पाउने स्ट्यान्डर्ड रेटै विश्वको स्ट्यान्डर्ड रेट हुन्छ ल त्यसमा पनि कन्फ्युज नहुने 2 रुपैयाँ आइहाल्यो। अनि वर्कर अर्निङ अन्डर हल्से प्लान भनेको छ। अब हल्से प्रिमियम प्लान अन्तर्गत अमरले कति कमायो विश्वले कति कमायो हो त्यो निकाल्नु पर्नेछ। आवरली 1 घण्टा काम गरे बापत चाहिँ अमरले काम गर्यो भने पनि किनभने एउटै म्यानुफ्याक्चरिङ कम्पनी छ नि त। फरक म्यानुफ्याक्चरिङ कम्पनी भएको भए पो फरक ज्याला हुन्छ भन्नु त हैन। एउटै म्यानुफ्याक्चरिङ कम्पनी भएको कारणले गर्दाखेरि ज्याला पाउने घण्टाको ज्याला दर पनि एउटै हुन्छ ल 2 रुपैयाँ आइहाल्यो अमरका लागि पनि विश्वका लागि पनि। अब वर्कर अर्निङ अन्डर हल्से प्रिमियम प्लान अब हल्से प्रिमियम प्लान अन्तर्गत चाहिँ अमरले कति विश्वले कति कमाउँछ भनेर
हामीले निकाल्नु पर्यो। अघि टोटल वेजेस जो अमरको लाग्यो नि विश्वको फेरि लाएर निकाल्नु पर्दैन ल, यहाँनिर एउटै रेट आउँछ, विश्वको लाएर गर्नुभयो भने पनि त्यही नै आउँछ, 2 रुपैयाँ नै आउँछ। अब चाहिँ होलसेल प्रिमियम प्लान अन्तर्गत टोटल वेजेस कति हो त्यो निकाल्नु भन्दैछ। अब क्याल्कुलेसन अफ टोटल वेजेस, क्याल्कुलेसन अफ टोटल वेजेस, अब त आइहाल्यो नि, टोटल वेजेस अन्डर होलसेल प्रिमियम प्लान, होलसेल प्रिमियम प्लान अन्तर्गत चाहिँ टोटल वेजेस कति हो त्यो निकाल्नु भन्दैछ। अब फर हामीहरूको दुईवटा छन् नि त, फर एउटा अमर छ होइन, अनि फर अर्को के छ, विश्व छ, BISSOW, विश्व, दुईजना छन् नि त। अब दुईटाले पाउने ज्याला चाहिँ फेरि होलसेल प्रिमियम रोहन प्रिमियममा फरक आउँछ क्या। अब टोटल वेजेस निकाल्ने फर्मुला के हो त, टोटल वेजेस निकाल्ने होलसेल प्रिमियम प्लान अन्तर्गत हामीले निकाल्ने अमरका लागि पनि त्यही बेसिक वेजेसमा बोनस जोड्ने हो, प्लस बोनस जोड्ने हो होइन। अनि विश्वका लागि पनि टोटल वेजेस अन्डर होलसेल प्रिमियम प्लान निकाल्नका लागि त्यही बेसिक वेजेसमा के जोड्नुपर्ने हो, बोनसै जोड्नुपर्ने हो क्या, केही फरक छैन यहाँ पनि। अब बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो, बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हो होलसेलमा। यतापट्टि पनि त्यही हो, बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो, बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट। ल डटको पनि मसी सकिएछ ल, अब अर्को डटले लेख्न थाल्छु म, यसरी सकिन्छ क्या, गर्दा गर्दै हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो होइन, बोनस निकाल्ने। ल अब राखिदिउँ न भ्यालुहरू, टाइम टेकन। अब यो अमर र विश्वले चाहिँ टाइम टेकनहरू चाहिँ फरक छ ल, हेरौँ ल। अमरको टाइम टेकन कति छ, 30 भने 30 छ होइन, अमरको टाइम टेकन कति हो, 30। स्ट्यान्डर्ड रेट त दुइटैको एउटै हुन्छ, घन्टा कति घन्टा काम गरे त्यो घन्टाको पाउने ज्याला दर चाहिँ दुइटैको एउटै हुन्छ, 2 भइहाल्यो, प्लस हाफको हाफ भइहाल्यो, इन्टु टाइम सेभ, कति टाइम सेभ गरेको छ हेरौँ त। अमरले टाइम सेभ गरेको भनेको 15 घन्टा टाइम सेभ गरेको छ, 15, स्ट्यान्डर्ड रेट भनेको त 2 भइहाल्यो। अब उतापट्टि हेरौँ न, टाइम टेकन भनेको विश्वले कति टाइम टेकन गरेको छ, 35 घन्टा टाइम लिएको छ, इन्टु स्ट्यान्डर्ड रेट भनेको कति छ, स्ट्यान्डर्ड रेट भनेको त त्यही 2 भइहाल्यो, प्लस हाफको हाफ भइहाल्यो, टाइम सेभ कति गरेको छ, विश्वले टाइम सेभ गरेको छ कति, 10 घन्टा टाइम सेभ गरेको छ होइन, 10 भइहाल्यो, स्ट्यान्डर्ड रेट त 2 भइहाल्यो। ल 30 दुना 60 भइहाल्यो, प्लस 2 र 2 काट्यो, बाँकी कति रह्यो, 15 रह्यो। यतापट्टि पनि हेरौँ न, 35 दुना 70 भइहाल्यो, प्लस 2 र 2 काट्यो, कति रह्यो, 10 भयो। ल 60 र 15ले कति भयो, 60 70 75 रुपियाँ भयो होइन, 75 रुपियाँ भयो। यता 70 र 10ले कति रुपियाँ भयो, 80 रुपियाँ भयो। त्यही भएर अमर र विश्वले यदि होलसेल प्रिमियम प्लान अन्तर्गत ज्याला पाउँछन् भनेदेखि कति पाउँदा रहेछन्, 75 र 80 रुपियाँ पाउँदा रहेछन् भनेर हामीहरू भन्न सक्छौँ। ल यहाँ पनि हामीहरूलाई एन्सर पनि दिएकै हुन्छ होइन, 75 र 80 रुपियाँ। ल आजको क्लासमा यति नै। अब योभन्दा पछिल्लो क्लासमा हामीहरू यहाँदेखि तलका प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि एकाउन्टसित रिलेटेड, फाइनेन्ससित रिलेटेड, न्युमेरिकल तथा थ्योरिटिकल प्रब्लमहरू बुझ्नको लागि अथवा सल्भ गर्नका लागि समस्या भएमा समाधानमा सहयोग मिलोस्।